नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो HTML को सेकेन्ड ट्युटोरियल हो र यसमा चाहिँ हामी HTML को केही फर्म्याटिङ ट्यागहरू हेर्ने छौं। यी फर्म्याटिङ ट्यागहरू चाहिँ हामीले HTML मा कोडिङ गर्दै गर्दा धेरै जसो प्रयोगमा आउने गर्दछन् र यसलाई चाहिँ हामी यस भिडियोमा हेर्ने छौं। HTML को फर्म्याटिङ ट्यागहरू यस प्रकार रहेका छन्: फन्ट ट्याग, B, I, U, सबस्क्रिप्ट, सुपरस्क्रिप्ट, सेन्टर, हेडिङ 1 to हेडिङ 6, ब्रेक ट्याग, मार्क ट्याग, स्मल ट्याग, बिग ट्याग, ABBR, DFN, प्री र अन्तिममा चाहिँ कमेन्ट ट्याग। यदि तपाईलाई HTML को यी सबै फर्म्याटिङ ट्यागहरूको बारेमा थाहा छ भने तपाईले यस भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। अब हामी जान्छौं हाम्रो टेक्स्ट एडिटरतिर। यो हाम्रो पहिलो भिडियोको कोड हो र यसमा हामीले HTML को केही बेसिक कुराहरू सिकेका थियौं। जस्ट फर द रिभिजन, यस भिडियोमा चाहिँ हामी फेरि पनि नयाँ एउटा HTML को डकुमेन्ट क्रिएट गर्ने छौं। यसलाई मैले क्लोज गरे र हामीले पायौं एउटा नयाँ टेक्स्ट एडिटर। तपाईले सबलाइम टेक्स्ट एडिटरको तल राइट कर्नरमा बटन राइट कर्नरमा देख्न सक्नुहुनेछ प्लेन टेक्स्ट। यसमा क्लिक गर्नुभयो भने तपाईले HTML को अप्सन पाउनुहुनेछ। यसमा एकपटक क्लिक गर्नुहोस्। त्यसपछि HTML भनेर टाइप गरेर तपाईले ट्याब की प्रेस गर्नुभयो भने तपाईले HTML5 को एउटा फर्म्याट पाउनुहुनेछ र हामी टाइटलमा राख्छौं हाम्रो एउटा टाइटल माई वेबसाइट भनेर। त्यसपछि हामी बडी ट्याग भित्र राख्छौं एउटा हेडिङ, जसरी हामीले पहिलो भिडियोमा राखेका थियौं H1, दिस इज माई हेडिङ 1 / H1। त्यसपछि हामी राख्ने छौं केही प्याराग्राफहरू, P LOREM, र्यान्डम टेक्स्ट राखे मैले P, फेरि अर्को पनि एउटा प्याराग्राफ P र अन्तिममा /P। अब यसलाई हामी सेभ गर्ने छौं। सेभ गर्नका लागि फाइलमा जानुहोस्, त्यसपछि सेभमा क्लिक गर्नुहोस् र तपाईले सेभ एज डायलग बक्स पाउनुहुनेछ। हामी यसमा फाइल नेम टाइप गर्ने छौं home.html भनेर। फाइल सेभ गर्दा तपाईले .html फाइल एक्सटेन्सन नछुटाउनु होला र हामी यसलाई गर्छौं सेभ। अब यो सेभ भइसकेपछि हामी आफ्नो फोल्डरमा जाने छौं, डेस्कटपको वेब फोल्डर, र यसमा हामी पाउने छौं दुईवटा फाइलहरू, index.html र home.html। हाम्रो अहिलेको फाइल भनेको home.html हो र यसमा डबल क्लिक गर्यौं भने हामीले यहाँ पाउन सक्छौं दिस इज माई हेडिङ 1 र दुईवटा प्याराग्राफ। अब यसमा हामी हाम्रो टेक्स्ट फर्म्याटिङ ट्यागहरू प्रयोग गरेर हेर्ने छौं। सबैभन्दा सुरुमा चाहिँ हामी फन्ट ट्यागको बारेमा हेर्ने छौं। फन्ट चाहिँ एउटा कन्टेनर ट्याग हो, त्यसैले मैले यहाँ हेडिङ भन्दा अगाडि चाहिँ फन्ट ट्याग ओपन गरेँ र हेडिङ भन्दा तलतिर चाहिँ मैले फन्ट ट्याग क्लोज गरेको छु। र फन्ट ट्यागको प्रयोग गरेर हामी कुनै पनि टेक्स्टको कलर, त्यसको साइज र हामी यसको फन्ट टाइप चाहिँ चेन्ज गर्न सक्छौं। एउटा सिम्पल एक्जाम्पल, यसमा फन्टमा हामी एउटा एट्रिब्युट राख्छौं कलर भनेर, कलर इक्वल टु रेड राखेँ र यसलाई सेभ गरेर हामी ब्राउजरमा गएर रिफ्रेस गर्छौं र हामीले देख्यौं हाम्रो हेडिङ 1 चाहिँ रेड कलरमा देखिरहेको छ। र HTML5 को रिकमेन्डेसन चाहिँ के छ भने हामीले फन्ट ट्यागको सट्टा चाहिँ स्टाइल एट्रिब्युटको प्रयोग गर्नुपर्ने छ, राइट। HTML5 मा हामीले स्टाइल ट्यागको प्रयोग गरेर डाइरेक्ट CSS को प्रपर्टिजहरू चाहिँ हामीले HTML मा इम्प्लिमेन्ट गर्न सक्छौं। जस्तै हामीले H1 पछाडी अब यहाँ राख्छौं हामी STYLE स्टाइल इक्वल टु, यसमा हामी राख्ने छौं कलर, त्यसपछि डबल कोलन, त्यसपछि हामी कलरको नाम राख्ने छौं सपोज ब्लू। ओके, यसलाई सेभ गर्ने छौं र ब्राउजरमा गएर रिफ्रेस गर्यौं भने चाहिँ हामीले हेडिङ 1 अहिले ब्लू कलरमा देखिरहेको छ। अब यस्तै नै अब पहिलो भिडियोमा हामीले राखेका थियौं अलाइन इक्वल टु सेन्टर भनेर, त्यस्तै नै हामीले स्टाइल एट्रिब्युटको प्रयोग गरेर पनि राख्न सक्छौं। CSS को एउटा प्रपर्टिज रहेको छ टेक्स्ट अलाइन डबल कोलन, त्यसपछि सेन्टर, राइट, कन्ट्रोल S। त्यसपछि हामी ब्राउजरमा जान्छौं र रिफ्रेस गर्यौं भने दिस इज माई हेडिङ चाहिँ अहिले सेन्टरमा देखिरहेको छ। यसरी हामीले HTML5 मा डाइरेक्ट इनलाइन CSS को प्रयोग गर्न सक्छौं। अर्को फर्म्याटिङ ट्याग चाहिँ हाम्रो B ट्याग रहेको छ। B ट्याग भनेको चाहिँ बोल्ड ट्याग हो। अब B ट्याग भित्र चाहिँ हामीले जति पनि टेक्स्टहरू राख्छौं यो चाहिँ केही बोल्डमा देखिनेछ। हामीले फर्स्ट प्याराग्राफको दुईवटा वर्डहरूलाई चाहिँ B ट्याग भित्र राख्यौं। यदि यसलाई हामीले सेभ गरेर रिफ्रेस गर्यौं भने चाहिँ हामीले यो टेक्स्ट देख्न सक्छौं बोल्ड, र B ट्यागको सट्टा चाहिँ हामीले STRONG स्ट्रङ ट्यागको पनि प्रयोग गर्न सक्छौं। B ट्याग र स्ट्रङ ट्यागको काम भनेको सेम नै हो, स्ट्रङ सेभ। यसमा रिफ्रेस गर्यौं भने हामीले केही पनि चेन्ज देख्ने छैनौं। यो देखिरहेको छ बोल्ड टेक्स्टमा।
अर्को फर्मेटिङ ट्यागमा चाहिँ इटालिक रहेको छ। यसमा इटालिक ट्यागको लागि हामी आई ट्यागको प्रयोग गर्छौँ /i। अब हामीले आई ट्यागभित्र राखेको जति पनि टेक्स्टहरू छ अब यो चाहिँ इटालिक फर्मेटमा देखिनेछ। रिफ्रेस हामीले यहाँ देख्न सक्छौँ यो टेक्स्ट चाहिँ इटालिक देखिरहेको छ। र आई ट्यागको सट्टा चाहिँ हामीले इएम ट्यागको पनि प्रयोग गर्न सक्छौँ। र आई ट्याग र इएम ट्यागको काम भनेको एउटै नै हो, राइट। र अर्को प्रायःजसो प्रयोगमा आइराख्ने एउटा फर्मेटिङ ट्याग छ जुन चाहिँ अन्डरलाइन। अहिले सेकेन्ड लाइनको दुईवटा वर्डमा चाहिँ म अन्डरलाइन लगाउन चाहन्छु /u। यु ट्यागको प्रयोग गरिन्छ। यु ट्याग हामीले ओपन गऱ्यौँ र यु ट्याग क्लोज गऱ्यौँ। त्यसपछि फाइललाई सेभ गरेर ब्राउजरमा गएर रिफ्रेस गऱ्यौँ भने चाहिँ हामीले यहाँ अन्डरलाइन आएको देख्न सक्छौँ। र यो सँगै अरू पनि फर्मेटिङ ट्यागहरू छन् हामीसँग। अब हामी सबस्क्रिप्ट र सुपरस्क्रिप्टको बारेमा हेर्नेछौँ। जस्तै अब तपाईलाई a² + b² लेख्नु पर्यो भने चाहिँ अब a2 + b2। अब यसलाई हामीले यतिकै सेभ गरेर ब्राउजरमा हेर्यौँ भने चाहिँ a2 + b2 मात्रै देखिन्छ। तर हामीलाई यो 2 वाला चाहिँ स्क्वायर फर्ममा देखिनु पर्यो भने चाहिँ त्यतिखेर हामी राख्न सक्छौँ sup ट्याग। ए भन्दा ठिक पछाडि sup, त्यसपछि हाम्रो 2 चाहिँ सुपरस्क्रिप्ट हुनेछ, त्यसपछि /sup सुपरस्क्रिप्ट ट्यागलाई चाहिँ हामी क्लोज गर्नेछौँ। त्यस्तै नै हामी b2 लाई पनि त्यसै गर्नेछौँ। sup ट्याग ओपन भयो, त्यसपछि sup ट्याग क्लोज भयो बिकज इट इज अ कन्टेनर ट्याग। रिफ्रेस गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ a² + b²। यस्तै नै अर्को भनेको हाम्रो सबस्क्रिप्ट छ। मैले लाइन ब्रेक गरेँ। सबस्क्रिप्ट भनेको जस्तै कुनै पनि बाइनरी नम्बर सिस्टम लेख्दै हुनुहुन्छ, तपाईँ बाइनरी नम्बर लेख्दै हुनुहुन्छ र लास्टमा चाहिँ हाम्रो 2 भनेको चाहिँ बेस चाहियो भने यतिखेर यो 2 लाई चाहिँ नर्मल लाइनभन्दा तल देखाउनु पर्यो भने चाहिँ हामी sub प्रयोग गर्छौँ sub/sub। ओके, सेभ। र ब्राउजरमा गएर रिफ्रेस गऱ्यौँ भने हामी देख्न सक्छौँ एउटा बाइनरी नम्बर सिस्टम विथ बेस 2। सायद तपाईँले बुझ्नुभयो सुपरस्क्रिप्ट र सबस्क्रिप्टको बारेमा। सुपरस्क्रिप्ट भनेको नर्मल लाइनभन्दा माथि देखाउनु पर्यो कुनै पनि टेक्स्टलाई भने हामी सुपरस्क्रिप्टको प्रयोग गर्छौँ। त्यस्तै नर्मल लाइनभन्दा तल देखाउनु पर्यो भने चाहिँ हामी सबस्क्रिप्टको प्रयोग गर्छौँ। अब अर्को एउटा ट्याग हेर्नेछौँ सेन्टर ट्याग। सेन्टर ट्याग यो पनि हामीले HTML4 तिर प्रयोग गर्थ्यौँ सायद। सेन्टर यसले चाहिँ कुनै पनि टेक्स्टलाई चाहिँ सेन्टरमा राख्ने काम गर्छ, राइट। मैले F5 की प्रेस गरेँ भने यसले सेन्टरमा राखिएको छ, तर सेकेन्ड प्याराग्राफ पनि सेन्टर भएको छ। सायद त्यहाँ सेन्टर राम्रोसँग क्लोज भएन, /सेन्टर हुनुपर्ने थियो /सेन्टर। तर यो HTML5 मा सेन्टर ट्यागको प्रयोग चाहिँ खासै प्रयोग भएको देखिँदैन, किनकि हामीले यो सेन्टर ट्यागलाई पनि हामीले स्टाइल ट्यागको प्रयोग गरेर नै हामी राख्छौँ सेन्टरमा कुनै पनि टेक्स्टहरूलाई। कुनै पनि HTML इलिमेन्टलाई चाहिँ सेन्टरमा राख्नु पर्यो भने हामी स्टाइल ट्यागको नै प्रयोग गर्छौँ र यो सेन्टर ट्याग प्रायःजसो हामी प्रयोग गर्दैनौँ, राइट। तर यो पनि एउटा ट्याग हो, कहिलेकाहीँ काम लाग्न सक्छ। ओके, र अर्को चाहिँ हाम्रो हेडिङ ट्याग रहेको छ। अब हेडिङ ट्यागको बारेमा तपाईँले सायद बुझिसक्नुभयो। HTML मा हेडिङहरू राख्नका लागि चाहिँ हामीले h1 देखि h6 सम्मको हेडिङ ट्यागहरू प्रयोग गर्न सक्छौँ। जुन हाम्रो यो भयो h1। त्यस्तै गरी यसभन्दा अलिकति सानो हेडिङ चाहियो भने तपाईँले प्रयोग गर्न सक्नुहुनेछ हेडिङ 2 /s2 र म गर्छु यसैलाई Ctrl+C Ctrl+V कपी पेस्ट, राइट। ओके, अब हामी यसमा हेर्छौँ यो हेडिङ 2 भयो, यो हेडिङ 3 4 5 6। ओके, हेडिङ 1 देखि हेडिङ 6 सम्म मात्रै हामीले प्रयोग गर्न सक्छौँ र स्टार्टिङ र इन्डिङ ट्यागमा पनि हामी हेडिङ 1 देखि 6 सम्म राख्नेछौँ। अब यसलाई हामी सेभ गर्छौँ र ब्राउजरमा गएर रिफ्रेस गर्छौँ F5। यसमा हामी देख्न सक्छौँ हेडिङ 2 हेडिङ 3 4 5 एन्ड 6। अब यहाँबाट हामीले प्रष्ट देख्न सक्छौँ कि हेडिङ 1 भनेको सबैभन्दा ठुलो हेडिङ हो हामीले HTML प्रयोग गर्न सक्ने। त्यसपछि हेडिङ 6 भनेको सबैभन्दा सानो हेडिङ हो। अब तपाईँको आर्टिकलको लागि तपाईँको आवश्यकता अनुसारको हेडिङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, राइट। यो थियो हेडिङ 1 देखि हेडिङ 6 सम्मको हेडिङ ट्यागहरू, राइट। अब अर्को फर्मेटिङ ट्याग भनेको बेयर ट्याग हो। यो पनि हामीले HTML मा काम गर्दै जाँदाखेरि यसको पनि प्रयोग धेरै पटक आउँछ।
BR ट्यागले चाहिँ सिम्पल लाइनलाई ब्रेक गर्ने काम गर्छ। तपाईले यसभन्दा अघिल्लो भिडियोमा पनि हेरिसक्नु भएको छ BR ट्यागले कसरी काम गर्छ भन्ने कुरा। जस्तो मैले फर्स्ट प्याराग्राफको यो बिचमा चाहिँ मैले BR ट्याग राखेँ भने अब यो चाहिँ नेक्स्ट लाइनमा जानेछ। इनदेखि चाहिँ नेक्स्ट लाइनमा चाहिँ अटोमेटिकली मुभ हुनेछ। सायद यहाँदेखि यो लाइन ब्रेक भएको छ, हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै अर्को ट्याग हामी हेर्नेछौँ BR ट्याग पछाडि मार्क ट्याग। यो पनि एकदमै इम्पोर्टेन्ट ट्याग रहेको छ। कुनै पनि टेक्स्टलाई तपाईले आफ्नो HTML डकुमेन्टमा हाइलाइट गराउन चाहनुहुन्छ भने तपाईले मार्क ट्यागको प्रयोग गर्न सक्नुहुन्छ। एउटा एकदमै सजिलो छ। मैले सेकेन्ड प्याराग्राफमा यसमा राखेँ मार्क, त्यसपछि यो क्लोजिङ ट्याग आइरहेको छ, यसलाई म कट गर्छु। त्यसपछि मेरो इम्पोर्टेन्ट टेक्स्टहरू सपोज यहाँसम्मको टेक्स्टलाई चाहिँ म हाइलाइट गराउन चाहन्छु भने अब यो मार्क ट्यागभित्र जति पनि टेक्स्टहरू छन् यो टेक्स्ट चाहिँ हाम्रो हाइलाइट भएर देखिनेछ वेब ब्राउजरमा। मैले रिफ्रेस गरेँ, यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो हाइलाइट भएर आएको छ। यसरी पनि तपाईले आफ्नो वेब पेजमा इम्पोर्टेन्ट टेक्स्टहरूलाई चाहिँ हाइलाइट गराएर राख्न सक्नुहुन्छ मार्क ट्यागको प्रयोग गरेर। यस्तै अर्को सिम्पल एउटा ट्याग रहेको छ स्मल ट्याग र बिग ट्याग। यो खासै धेरै प्रयोगमा त आउँदैन, तैपनि कहिलेकाहीँ आउन सक्छ। जस्तै मैले यसमा राखेँ SMALL स्मल, त्यसपछि यसमा ID भन्दा ठिक पछाडि स्ल्यास स्मल राखेँ भने यो चाहिँ नर्मल टेक्स्ट भन्दा अलिकति केही सानो देखिन्छ। हामीले यहाँ देख्न सक्छौँ यो केही अरू बाँकी रहेका टेक्स्ट भन्दा अलिकति सानो देखिएको छ। अब त्यस्तै यसको अपोजिट बिग ट्यागको काम भनेको नर्मल टेक्स्ट भन्दा थोरै ठुलो देखिनेछ यो टेक्स्ट चाहिँ। यो पनि कहिलेकाहीँ प्रयोगमा आउन सक्छ, राइट? स्मल ट्याग र बिग ट्याग। अब अर्को एउटा इम्पोर्टेन्ट ट्याग रहेको छ डेफिनेसन ट्याग। कुनै पनि वर्ड अथवा कुनै पनि टेक्स्टको बारेमा डिफाइन गर्नु पर्यो भने चाहिँ हामी डेफिनेसन ट्यागको प्रयोग गर्छौँ। जस्तै यो अन्तिममा नै हेरौँ, यो लास्टमा चाहिँ हामी यसलाई के गर्छौँ त DFN ट्यागभित्र राख्नेछौँ यसलाई /DFN र DFN ट्यागसँग चाहिँ एउटा एट्रिब्युट लाग्छ टाइटल। टाइटलमा चाहिँ हामी राख्छौँ डेफिनेसन टेक्स्ट। जस्तै दिस इज माई डेफिनेसन टेक्स्ट। कन्ट्रोल यस, ब्राउजरमा F5 गरेँ र हामीले देख्न सक्छौँ यहाँ इटालिकमा देखिरहेको छ। यदि हामीले आफ्नो माउस चाहिँ यसमा होभर गर्ने हो भने दिस इज माई डेफिनेसन टेक्स्ट भनेर जुन हामीले टाइटल एट्रिब्युटभित्र राखेको टेक्स्ट थियो त्यो टेक्स्ट चाहिँ यसरी देखिनेछ। अब DFN जस्तै अर्को एउटा ट्याग रहेको छ ABBR। जस्तै मैले यसमा राखेँ सपोज यहाँनिर ऱ्याम राखेँ, त्यसपछि म यो ऱ्याम भन्ने वर्डलाई चाहिँ ABBR ट्यागभित्र राख्नेछु /ABBR। यो ABBR ट्याग चाहिँ हामीले कुनै पनि टेक्स्टमा त्यसको एब्रिभिएसन अथवा एक्रोनिमहरू चाहिँ राख्न प्रयोग गर्छौँ ABBR। त्यसपछि ठ्याक्कै डेफिनेसन ट्यागमा जस्तै हामीले यसमा टाइटल एट्रिब्युट राख्छौँ ABBRमा पनि। त्यसपछि हामी यहाँ राख्छौँ ऱ्यान्डम एक्सेस मेमोरी भनेर ऱ्यामको फुल फर्म राख्यौँ। कन्ट्रोल एस, ब्राउजरमा गयौँ र F5 की प्रेस गऱ्यौँ भने हामीले यहाँ देख्न सक्छौँ ऱ्याम आएको छ र यहाँ केही डटेड लाइन पनि देखिरहेको छ ऱ्याम वर्डमा। र यदि हामीले आफ्नो माउस पोइन्टर चाहिँ त्यो टेक्स्ट माथि राख्यौँ भने चाहिँ हामीले देख्न सक्छौँ ऱ्यान्डम एक्सेस मेमोरी जुन चाहिँ हामीले टाइटल एट्रिब्युटभित्र राखेका थियौँ। यो हेऱ्यौँ हामीले डेफिनेसन ट्याग र ABBR ट्यागको बारेमा। डेफिनेसन ट्याग राख्दाखेरि चाहिँ हामीले टेक्स्टलाई इटालिक फर्मेटमा देख्छौँ भने ABBR ट्यागको प्रयोग गर्दाखेरि चाहिँ केही डटेड लाइन देखिनेछ र हामीले दुवै ठाउँमा हाम्रो माउस होभर गर्दाखेरि चाहिँ त्यहाँ हामीले टाइटल एट्रिब्युटभित्र राखिएको टेक्स्ट चाहिँ माथि देखिनेछ। अब अर्को एउटा ट्याग हेरौँ जुन ट्याग धेरै प्रयोगमा आउँछ HTMLमा हामीले डकुमेन्ट बनाउँदै गर्दाखेरि। अब त्यो चाहिँ हाम्रो PRE ट्याग हो। अब /PRE भनेको प्री फर्मेटेड टेक्स्ट हो। यसमा चाहिँ हामीले जस्तो टेक्स्ट लेख्यौँ त्यस्तै नै हामीले उता वेब ब्राउजरमा देख्नेछौँ। LORAM मैले केही ऱ्यान्डम टेक्स्ट जेनेरेट गरेँ र यसमा म इन्टर की प्रेस गर्छु। हामीले BR ट्याग राखेका छैनौँ यसमा चाहिँ। ओके, मैले यसरी राखेँ भने अब हामीले जसरी यहाँ फर्मेट गरेर राखेका छौँ यो टेक्स्टलाई त्यस्तै टेक्स्ट चाहिँ हामीले ब्राउजरमा देख्न सक्छौँ। यसलाई मैले सेभ गरेँ र ब्राउजरमा गएर रिफ्रेस गरेँ भने आई क्यान सी हियर दिस टेक्स्ट। हामीले PRE ट्यागभित्र राखेको टेक्स्ट चाहिँ यसरी देखिएको छ। यदि तपाईँ आफ्नो वेब पेजमा अथवा वेबसाइटमा चाहिँ
पोइमहरू राख्न चाहनुहुन्छ भने चाहिँ यो ट्यागले तपाईलाई धेरै नै हेल्प गर्नेछ। अब अन्तिममा हामी HTML मा कमेन्ट कसरी राख्ने भन्ने कुरा सिक्नेछौँ। कमेन्ट राख्नको लागि तपाईले लेस देन सिम्बल, त्यसपछि एक्सक्लामेसन, त्यहाँबाट ड्यास ड्यास, त्यसपछि यसमा तपाईले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। दिस इज माई कमेन्ट्स, त्यसपछि फेरि डबल ड्यास र ग्रेटर देन सिम्बल राखेपछि यो चाहिँ हाम्रो कमेन्ट भयो। यसरी चाहिँ तपाईले आफ्नो HTML डकुमेन्टमा कमेन्ट राख्न सक्नुहुन्छ र यो कमेन्ट चाहिँ तपाईले आफ्नो वेब ब्राउजरमा आउटपुट, जुन यो ब्राउजरमा देखिएको आउटपुट छ यहाँ चाहिँ कहीँ पनि तपाईले देख्नुहुने छैन। यदि तपाईले यसमा राइट क्लिक गरेर भ्यू सोर्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईले त्यो कमेन्ट पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ, राइट। तर हाम्रो यहाँ फ्रन्ट पेजमा जुन ब्राउजरमा चाहिँ यो देखिने छैन। यो HTML कोडमा कमेन्ट किन राखिन्छ भन्दाखेरि हामीले धेरै पहिला गरेको कोडलाई पनि सम्झिनको लागि, भनेको हामीले यो कोड लेख्दाखेरि हामीले के पर्पजको लागि लेखिएको हो र कस्तो खालको कोड लेखिएको हो भनेर हामीले कमेन्टमा राख्यौँ भने चाहिँ पछि हामीले धेरै समयपछि यो कोड हेर्दाखेरि पनि हामीलाई याद आउँछ कि त्यो टाइममा मैले यो काम गर्नका लागि चाहिँ यो कोड लेखेको थिएँ भनेर, राइट। त्यस्तै अर्को एउटा यसको फाइदा भनेको चाहिँ तपाईले क्रिएट गरेको यो HTML डकुमेन्ट अरू कुनै डेभलपरले हेरेमा उसले पनि सजिलैसँग बुझ्न सक्छ कि तपाईले यो पेजमा अथवा यो कोडमा के गर्नुभएको हो भनेर, राइट। यसको यति फाइदा हुन्छ। यस भिडियोको लागि यति नै। यस भिडियोमा हामीले HTML को 15 वटा फर्मेटिङ ट्यागहरूको बारेमा सिक्यौँ। हामीले HTML प्रोग्रामिङ गर्दाखेरि हामीलाई जति धेरै HTML को ट्याग र HTML को एट्रिब्युट र एट्रिब्युटको भ्यालुहरू याद भयो त्यति नै हामीलाई HTML बाट एउटा वेब पेज क्रिएट गर्न सजिलो हुन्छ। अझै HTML को इन्ट्रेस्टिङ पार्टहरू बाँकी नै छन्, म अरू भिडियोहरूमा लिएर आउने नै छु।